मनोकामना केबल कार चढ्ने ठाउँ है माथि केबल कार गएर मुनि मनोकामना मुनिबाट चढ्ने हो कि छिर्ने मेन गेट चाहिँ यही हो यहाँबाट छिर्ने यहाँबाट जाने उता माथि केबल कार चढेर उता मनोकामना पुग्ने इन्डियन गाडी आएर चाहिँ एउटा झलक हेरिदिइहालौँ गाई चाहिँ टाइम लेप्स देख्नु भयो होला है यही यही खोलाको टाइम लेप्स हामी चाहिँ यहाँ चाहिँ खाना खानाले रोके खाना खायौँ टन्न भयो थुप्रै सुतिरहेको थियौँ अन्त यस्तो गरेर खाना त मुख हाल्न पनि अल्छी लागिरहेको थियो अब चाहिँ अल्छी मजा आयो रिस भयो होइन कक्कर खाना खान्छ नि त्यो लाग्छ होला है अन्त अब हामी माथि यसो चलिरहेको अन्त त्यसको मेरो हामी घरमा दिउँसोहरू एसीमा बस्यो नि ह्यान्ड एसीमा बस्नु चल्दा बल्ल न त मरिन्थ्यो होला यार त्यो नदी नदी यही नदीको ड्याम ल्याप्स यही बनाएको मैले होइन यहाँ त हाइपर ल्याप्स पनि हुन्छ आइतिको भइहाल्यो ठिक छ नि त अब यहीँ रोकेको थियो हामीले खाएको होटल चाहिँ यही नै हो बानीघाट म लेखु धादिङदेखि यहाँ 75 किलोमिटर फ्रम काठमाडौँ लेखेको कि अब ठिकै छ नि त हामीले केही भएन नि त अब यहाँबाट 75 किलोमिटर बाँकी रहेछ गाइस काठमाडौँ पुग्नलाई हामी 75 किलोमिटर पार गरेपछि काठमाडौँ पुग्छौँ उकालो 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 चल्ठौँ हामी यहाँको मन्दिर ओम नमः शिवाय मन्दिरहरू त थाहा भएन मलाई होइन अब के गर्नु के भन्छ स्पोन्सरलाई के भन्छ होइन रहेछ होटल यसो तलामा गाइजे त्यो सुरु मार्ग हो होइन यहाँबाट उतापट्टि जाने अब यहाँ यस्तो पाहाड जानु पर्थेन कि माथि माथि जानु पर्थेन यहाँबाट भन्यो भने होइन त्यही भएर बनाउँला गएछ अहिले उता कन्स्ट्रक्सन पुरै भएन पुरै भएपछि त्यहाँबाट जाने मान्छे धेरै घुम्न पर्दैन पानी पर्यो चाहिँ अहिले सिधा सिधा पानी पर्यो सिधा सिधा पानी पऱ्यो अस्ति नैबाट बनाउला जस्तो लाग्थ्यो ए अर्को पनि छ त दुई दुईवटा बनाउनु लाग्छ त एउटा मात्रै हो जस्तो लाग्छ दुइटा रहेछ नाग
ढुङ्गा भने आस्तला है मैले नै के हो के हो के हो यस्तो यो के हो यो भन्ज्याङ भन्ज्याङ हो चन्द्रगिरी एक बाढ भन्ज्याङ काठमाडौँ ट्याक्सी आयो नि त्यो बाहिर भयो के त्यो के अरे त्यो के मयुर हुन्छ नि मतलब त्यो अटो के अटो जस्तै कि डाँफियो डाँफियो भन्नु ट्याक्सी भन्छ त्यही कि मयुर चाहिँ डाँफियो भन्छ नि एउटै त हो कि म चाहिँ फर्स्ट टाइम नै हो कि त्यहाँ ट्याक्सीमा चाहिँ काठमाडौँको कहाँ हो यो मलाई थाहा छैन कहाँ हो यो सोह्र खुट्टे अरे सोह्र खुट्टे काठमाडौँ इन ट्याक्सी फर्स्ट टाइम इन ट्याक्सी कहाँ हेर्दा टाउको थियो हामी चाहिँ होइन अब एकछिन त्यत्तिकै डुल्दै हिँड्दै राखौँ डुल्दै हिँड्दै राखौँ अब डुल्दै चाहिँ कता कता पुगिन्छ कता कता पुगिन्छ त्यता त्यतै पुगिन्छ क्या हामी मेन जानुलाई कहीँ हिँड्नु डुल्न हो गाइस है अगाडि चाहिँ बौद्ध लास्ट ट्राफिक छ हामी है हामी चाहिँ अब बौद्धमा आइपुग्यौँ के देख्यो है अहिले नपाउँदाखेरि जस्ट बाहिरबाट हेर्दाखेरि बल्ल खतरा देखेँ अरे मलाई खतरा लाग्थ्यो यहाँबाट हेर्दा पनि खत्रै लाग्थ्यो खतरा लाग्यो कता भयो मान्छे केटाहरू केटाहरू फाइनली भेट भयो केटाहरू बोल्दै राखेँ ठुलो के बिल्डिङ के है हेर्दा नि कस्तो मजा आउने अब भ्लग बनाउँदिनँ यहाँ यस्तो मजा लेख्छु म अब एकछिन होइन अब यो यहाँको लागि यति नै भ्लग बनाइदिउँ किन भन्दाखेरि त्यहाँपट्टि बनाउन अब यहाँको रमाइलो मजा लिन दिनु तपाईँको मन पऱ्यो क्या अब त्यो रोप्नु हुन्न होला है यस्तो दुःख है चाहिँ दु भन्ला भित्र रहेछ है घुमाउने हुन्छ ए मुनिबाट घुमाउने हुन्छ सर ल मजा आउँछ घुम्न लुम्बिनीमा नि घुमाउँ अब त लुम्बिनीमा त क्या ठुलो छ नि आहा त्यो लुम्बिनीमा त घुमाउनु नि क्या मजा आएको देखेकै होइन होला केही घुमायो अनि यो घुमा यो साइडबाट यो एङ्गलबाट क्या आराम देखेको है अनि कलर लाग्यो जस्तो भने जस्तो लाग्छ नि
I'm going to go to the next one.